स्वागत छ साथीहरु तपाईहरुलाई मेरो च्यानल आईडी नेपालमा साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले 2021 मा तपाईले आफ्नो YouTube मा भिडियो चाहिँ कसरी अपलोड गर्न सक्नुहुन्छ साथीहरु यो नयाँ फिचर्स आएको छ अहिले हैन त्यही भएर म चाहिँ भिडियो बनाउन जाँदै छु हैन अन्त त्यति इम्पोर्टेन्ट चाहिँ यो भिडियो थिएन हैन साथीहरु भिडियोले स्किप नगरी लास्ट सम्म हेर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने प्लीज च्यानल सब्स्क्राइब गरेर बेल आइकन अन गर्नु होला अब तपाईलाई सिम्पली तपाईको YouTube भिडियो अपलोड गर्नको लागि तपाईले आफ्नो YouTube च्यानल खोल्नु पर्ने हुन्छ अब जस्तै म चाहिँ आफ्नो च्यानलमा लगइन भइसकेको छु र अब चाहिँ म तपाईलाई भिडियो अपलोड गरेर देखाउँछु जस्तै कि अब यहाँ छ हुन्छ यो चाहिँ प्लसको आइकन क्रिएटको यसमा क्लिक गर्छु र अपलोड भिडियोमा जान्छु हैन सो अपलोड भिडियोमा गए अब यहाँ चाहिँ अर्को एउटा इन्टरफेस खुल्छ हैन अपलोडको भनेर तपाईको सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अपलोड भिडियोको अप्सन आइसकेको छ र यहाँ सेभ फाइल भनेको छ सो यसमा म क्लिक गर्छु यसमा क्लिक गरिसकेपछि मैले आफ्नो कुन भिडियो अपलोड गर्ने हो त्यो भिडियो चाहिँ मैले यहाँदेखि म अब यहाँदेखि चाहिँ म एउटा भिडियो सेलेक्ट गर्छु सो हिजो मैले एउटा भिडियो बनाएको थिए त्यो चाहिँ म यहाँदेखि सेलेक्ट गर्छु जस्तै कि यहाँ मैले एउटा भिडियो सेलेक्ट गरिसके र अब म ओपन गर्दै छु अब ओपन गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ टाइटल भनिराछ अब चाहिँ म यहाँ टाइटल राख्ने छु हैन अब यहाँ हेर्न सक्नुहुन्छ यो मेरो टाइटल हो हैन अब यसलाई म कपी गर्छु र यहाँ तपाईको पेस्ट गर्छु र अर्को डिस्क्रिप्सनमा भनेको छ सो अब डिस्क्रिप्सन पनि यहाँ हामीले राखदिने छौ हैन अब यो चाहिँ हाम्रो डिस्क्रिप्सन हो अब यसलाई डिस्क्रिप्सन पनि यहाँ हामी भर्छौ यो पनि भइसक्यो हैन यो चाहिँ तपाईको नर्मल कुरा हो अब यो चाहिँ तपाईको थम्बनेल छ हैन अब यहाँ देखि चाहिँ म थम्बनेल राख्छु हेर्न सक्नुहुन्छ थम्बनेल पनि राखिसकेको छ र अब चाहिँ यहाँ म शो मोरमा जान्छु हैन अरु सबै कुरा सेम पहिलाको जस्तो छ हैन सो अब चाहिँ यहाँ तपाईहरुलाई म ट्याग हालेर देखाउँछु हैन अब यो ट्याग तपाईहरुले यहाँ हाल्नु होला अब यहाँ म ट्याग कपी गर्दै छु हैन अब यहाँ म फेरि पेस्ट गर्दै छु यो ट्यागहरु साथीहरु हाल्दाखेरि तपाई के हुन्छ भने तपाईको भिडियो चाहिँ यहीबाट हैन भाइरल हुन्छ हैन यही ट्यागले गर्दाखेरि तपाईको भिडियो चाहिँ सर्चिङमा आउँछ हैन सो तपाईले ट्याग हाल्न चाहिँ नबिर्सिनु होला जस्तै कि म यहाँ केही ट्यागहरु कपी गर्दै छु र यहाँ पेस्ट गर्दै जाँदै छु अब जस्तै तपाईले हेर्न सक्नुहुन्छ हाम्रो ट्याग चाहिँ सबै फिल भइसकेको छ हैन अब यहाँ हामीले केही पनि नगरौँ र अब नेक्स्ट गरौँ अब नेक्स्ट गरेपछि तपाईको मोनेटाइजेसनको अप्सन आउँछ सो तपाईले भिडियोलाई मोनेटाइज गर्न चाहनुहुन्छ भने मोनेटाइज गर्नुस् हैन अन गर्नुस् र डन गर्नुस् र फेरि नेक्स्ट गर्नुस् र तपाईले यहाँ हेर्न सक्नुहुन्छ भिडियो एलिमेन्ट्स भनेको यो चाहिँ तपाई के हो भने जुन तपाईको एन्ड स्क्रिन हुन्छ नि र तपाईको एन्ड स्क्रिन भनेर लास्टमा तपाईको शो हुन्छ नि भिडियो मतलब सकिने बेलामा तपाईको एन्ड स्क्रिन देखाउँछ अनि हो त्यो चाहिँ यहाँ तपाईले एड गर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले के पनि राखिन तपाईको यहाँ छ नि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चेकिङमा छ नि यो चाहिँ तपाई के भनेको छ भने एकैछिन यहाँ चाहिँ तपाईको अहिले 95 प्रोग्रेसमै छ हैन सो यहाँ चाहिँ राम्रोसँग शो भएको छैन जस्तो तपाईले यहाँ सायद पढ्न सक्नुहुन्छ हैन तपाईले यहाँ हेर्न सक्नुहुन्छ कपीराइट भनेर छ नि यो कपीराइट चेकिङ इफ योर भिडियो कन्टेन्ट्स एनी कपीराइट कन्टेन्ट इन तपाईको भिडियोमा कुनै पनि कन्टेन्ट हैन जुन कि अरूको कन्टेन्ट तपाईले चोर्नु भएको छ र तपाईले कपीराइट आउने छ भने तपाईको कपीराइट चाहिँ तपाईको सिधै अपलोड गर्ने बेलामा चाहिँ आइदिन्छ तपाई कतिपय के हुन्छ भने तपाईको अपलोड गरिसकेपछि केही दिनपछि तपाईको स्ट्राइक आउँछ तर साथीहरु अहिले चाहिँ अब यस्तो हुँदैन हैन तपाईले कुनै पनि भिडियो अपलोड गर्दाखेरि त्यतिखेर तपाईको हैन कपीराइट यदि आउने छ भने तपाईलाई कपीराइट त्यतिखेर आइहाल्छ हैन सो यसको चाहिँ यही हो मेन हैन यही हो अनि तपाईको जुन मोनेटाइजेसनको अब अप्सन आउँछ हैन अब मोनेटाइज भएको छ भने चाहिँ तपाईको यहाँ हुन्छ एड सुइटेबिलिटी छ हैन एड्स तपाईको अब तपाईको एड्स कम्पनीले चाहिँ तपाईको भिडियोलाई मतलब एड्स लगाउने कि नलगाउने त्यो तपाईको चाहिँ तपाईको चेक गर्छ पहिला हैन यहाँ हेर्न सक्नुहुन्छ चेकिङमा छ नि 19 मिनेट लेट भनेर हैन 19 मिनेट लेट छ हैन त्यो चाहिँ तपाईको चेकिङमा छ हैन अब जस्तै कि यो हेर्न सक्नुहुन्छ भिडियो एलिमेन्ट अघि मैले तपाईलाई इन स्क्रिन थियो नि एड इन स्क्रिन तपाईले इम्पोर्ट भिडियो गरेर हैन यहाँ तपाईले एड गरेर तपाईले आफ्नो एउटा भिडियोलाई लास्ट स्क्रिनमा राख्न सक्नुहुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईले यसरी राखेर हैन सेभ गर्न सक्नुहुन्छ अब यो इड स्क्रिन चाहिँ हाम्रो सेट भयो लास्टमा तपाईको जब भिडियो सकिन्छ तब चाहिँ तपाईको मेन स्क्रिनमा चाहिँ इन्डमा चाहिँ तपाईको त्यो भिडियो शो हुन्छ र अब चाहिँ यहाँ नेक्स्ट छ हैन अब सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको मोनेटाइजेसनको लागि चाहिँ हाम्रो मोनेटाइजेसन यहाँ अन भइसकेको छ हैन तर के छ भने हाम्रो अहिले चेकिङ भइरहेको छ हाम्रो भिडियो एड्सको लागि सुइटेबल छ कि छैन मतलब जुन विज्ञापन हुन्छ नि त्यसको लागि सुइटेबल छ कि छैन तपाईको भिडियोमा अर्निंग आउँछ कि आउँदैन सुरुमा चाहिँ चेक गर्छ तपाई युट्युबले त कन्फर्म तपाईको भिडियो अपलोड गरिसकेको छ तर के हुन्छ भने जुन एड्स हुन्छ नि हो त्यो एड्स तपाईको भिडियोमा चल्छ कि चल्दैन हैन त्यसरी चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ सो यहाँ चाहिँ चेकिङ गरेर यदि तपाईको लागि सुइटेबल छ भने यहाँ टिक लगाइहाल्छ हैन अब यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ मुनि हैन चेकिङ 6% चाहिँ तपाईको 100% पुग्नु पर्छ त्यसपछि नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो भिडियोलाई के गर्न चाहनुहुन्छ प्राइभेट अनलिस्टेड अब सोचे हामीले पब्लिक गरौँ हैन र पब्लिक गरिसकेपछि तपाईले पब्लिश गर्दिनु र पब्लिश गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पब्लिसमा चाहिँ गरिदिनु होला हैन सबैजनाले यस्तै गर्ने होला यही हो कन्डिसन नयाँ मिथड साथीहरु यति नै थियो यहाँ पब्लिश गरिसकेपछि तपाईको भिडियो पब्लिश भइसाल्छ सो यही थियो नयाँ भिडियो जय नेपाल धन्यवाद